विगत केही दिनदेखि तपाईका विवाहका तस्बिरहरु सामाजिक सञ्जालमा भाइरल भइरा छन् यो सम्बन्धी के प्रश्न दिनुस् न व्यक्तिगत जिन्दगी मैले तपाईलाई सोधे भने तपाई विवाह छै छैन तर तपाई त अहिले पब्लिक फिगर भइसक्नु भयो नि त तपाईले एउटा सांसद हुनुभयो नि त मेरो व्यक्तिगत जिन्दगी हो मेरो विवाह भएको आज होइन जमानामा हो र अर्काका विवाहका तपाईको सार्वजनिक फोटा सार्वजनिक गर्दै हिन्नका लागि भोलि तपाईको विवाह भएको तपाईको बुवा आमाको फोटा यदि कसैले मीडियामा बोक्दै हिने भने तपाईलाई कस्तो महसुस हुन्छ तर तपाई त अहिले आम जनताको लागि एउटा अभिभावक भइसक्नु भयो म सार्वजनिक व्यक्ति हो तर मेरो श्रीमती सार्वजनिक व्यक्ति होइन नि तर तपाईले किन लुकाउनु भयो किन लुका कहिले लुकाए तपाईले लुगा देख्नु भएको छ हैन विगत केही दिनदेखि तपाईको तपाईले जनले त्यो लुकाए भने उनलाई क्वेशन सोध्नुस् तपाईको मीडियाले बेलाबेला त्यो गरि पनि राखे रहेछ नेपाल प्रेस आजको प्रेस पनि मैले हेरे पनि छु त्यस्ता गलत काम नगर्नुस् लुकाएको प्रमाण छ मेरो श्रीमतीले गरे मुद्दा हालेछ नि कहीं कुनै ठाउँमा मुद्दा हालेछ नि छैन नि अनि कहिले लुकाए मैले कुन दिन भनेको छ मलाई भिडियो देखाउनु छ मैले अविवाहित हो भनेर म यो मेरो व्यक्तिगत जिन्दगी हो मेरो जीवन म आफ्नो हिसाबले जिउन चाहन्छु तपाई एउटा नारी हो तपाई नारीलाई भोलि तपाईको बारेमा उल्टा सुल्टा कुरा कसैले मिडियामा प्रचार गर्दै गयो भने तपाईलाई कति समस्या हुन्छ त्यो भए हुनाले मिडियाको धर्म के हो भने सत्य कुरा भन्दा पनि कति कुराहरू बाहिर ल्याउने कति कुराहरू नल्याउने हामी बाथरूम भित्र गएर नाङ्गै नहुन्छौँ कि भिडियो हालिदिने भोलि सामाजिक सञ्जालमा त्यो राम्रो काम होइन व्यक्तिगत जीवन हुन्छ मेरो तपाईँलाई थाहा छ तपाईँले कहिले जीवनमा हेर्नु भएको छ ज्ञानेन्द्र साईको मान्छे भएकै नाताले कति मान्छेले यहाँ दुःख पाउनु परेको छ त्यो कहिले थाहा छ तपाईँलाई त के लाग्दो भने इस्यु बन्छ यसो इस्यु बन्यो भने मजा आउँछ त्यो होइन तपाईँ उभिएर हेर्नुहोस् तपाईँ पनि एउटा महिला हो तपाईँ उभिनुहोस् तपाईँको व्यक्तिगत जीवनको बारेमा दुनियाँको बारेमा तपाईँलाई कसैले त्यो फोटो बोक्दै मिडिया मिडियामा गयो भने भोलि तपाईँलाई के समस्या पर्छ भन्नु त तर तपाईँको आफन्तले नै निकालेको होला नि त कसैले होइन मेरो बकाइदा मन्दिरमा गएर बिहे गरेर सिन्दुर हालेको फोटो छ त अनि मैले बकाइदा बिहे गरेको छ त मलाई एउटा भिडियोको क्लिप देखाउनु न म अभिआएको भनेर कुनै ठाउँ देख्नु भएको छ कहिले विवाहको कुरामा तत्तातै तपाईका ती तस्बिरहरु अहिले भाइरल छन् नि त भाइरल तपाईहरु जस्ता मान्छेले गर्छन् तर मीडियाले गरेको हैन नि त यो त आफन्तहरुले गरेको तपाईको नेपाल आजको प्रेस तपाईहरुकै कार्यक्रम पनि मैले देखेको छु झुटो नबोल्नुस् जस्तो अहिले अब तपाई नुनको कुरा गर्नुभयो सँगै अहिले सुनको तपाईहरु केको कुरा गर्नुस् भने मसँग राजनीति कुरा गर्नुस् नुनको कुरा गर्नुस् यहाँ सुशासनको कुरा गर्नुस् व्यक्तिगत जीवनमा मकै फिल्मको हिरो हो र भने मेरो व्यक्तिगत जीवन छ नि तर तपाई आम जनताको अभिभावक भइसक्नु भयो नि त अहिले त्यो मेरो कुरा हो तपाई पनि एउटा पत्रकार हो सार्वजनिक व्यक्ति अनि तपाईको सबै कुरा सोध्दै हिँड्ने भने के हुन्छ भन्नुस् त तपाईको बुवाको भनेर मिडियामा देखाइदिनुस् दाइको भनेर देखाइदिनुस् तपाईलाई आज चाउमिन कहाँ खा भने देखाइदिनुस् तपाई एउटा नारी तपाईलाई भोलि अप्ठ्यारो पर्छै पर्दैन त्यस्ता कुराहरू कुनै कन्टेन्टका लागि गर्नु हुँदैन यसले के गर्छ भने भोलि विकराल गर्छ तपाईँ एउटा जे होस् तपाईँ अहिलेसम्म विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ भनेर बाहिर सामाजिक सञ्जालमा आएको थिएन यसमा तपाईँलाई हामीले यति मात्र सोधेको हो कि तपाईँ विवाहित हो कि धन्यवाद मैले जवाब दिइसकेँ त्यो फोटो त जवाब दिइसकेँ झुटो हो भन्ने कुरा जवाब दिइसकेँ मैले जवाब दिइसकेँ त्यस्ता गर्ने मान्छेलाई साइबर क्राइमको मुद्दा लाग्छ दर्ता भइसकेको छ पक्राउ गरेर जेल हाल्छु बास यति हो र तपाईँहरूले पनि त्यस्ता कन्टेन्ट नसाइँदा कुरा चाहिँ लिएर देखाउँदै नहिँड्नु होला मिडियाको धर्म छ किन त मिडियाको धर्म छ धर्म निभाउनुहोस् चाहिँ के हो भने मेरो गृह जिल्ला जुम्लामा मेरो गृह जिल्ला जुम्लामा यो फोटो हेर्नुहोस् त यस्तो गरेर छ क्लास पढ्ने सात क्लास पढ्ने पाँच क्लास पढ्ने बच्चा बच्चीलाई राजनीतिमा जबरजस्ती हालेर यो चाहिँ नेपालमा के हुन्छ भने नेपालको कानुन र नेपालको संविधान विरुद्धको काम हो यो कामले के गर्छ भने नाबालिगलाई राजनीतिक रूपमा प्रवेश गराउन पाइँदैन कुनै पनि विद्यार्थी सङ्गठनमा काम गर्न पाइँदैन स्कुलमा छिरेर विद्यार्थीलाई चाहिँ विभिन्न पार्टीका नाममा आज ती बच्चा बच्चीलाई पढाउनुको सट्टा राजनीतिक रङ दिएर तिनीहरूको भविष्य बर्बाद गर्ने काम भएको हुँदा यसलाई रोक्न र सम्बन्धित विद्यालयका प्राध्यापक र व्यवस्थापकलाई पत्रचार गरेर स्पष्टीकरण सोध्ने र उनीहरूलाई कानुनी कारवाही गर्ने त्यसका लागि तपाईँको मैले आज मन्त्रीजीसँग विज्ञप्ति बुझाएको छु मन्त्रीज्यूले अहिले तपाईँको शिक्षा मन्त्रीज्यूले त्यसको बाछा गर्नुभएको छ तत्काल तपाईँको पत्रचार गर्नुहुन्छ र स्पष्टीकरण सोध्नुहुन्छ र तिनीहरूले यस्तो जघन्य अपराध गरेकाहरूलाई कारवाही गर्नुपर्छ कारवाही हुन्छ र अहिले पनि म भन्न चाहन्छु नेपाल अधिराज्यभरि तपाईँको बालबालिकालाई तपाईँको राजनीतिक रूपमा प्रयोग गर्न पाइँदैन बालबालिका भनेको शान्ति क्षेत्र विद्यालय भनेको शान्ति क्षेत्र हो त्यहाँ कुनै पनि राजनीतिक गतिविधि गर्न पाइँदैन नेपालको कानुन नियमअनुसार तर यहीँ हेर्नुहोस् त्यहाँ फोटोमा हेर्नु भएको छ कत्रो छन् हेर्नुहोस् त बच्चाहरू ल यो एउटा भयो यो अर्को हेर्नुहोस् त यहाँ यो कत्रो छ बच्चाहरू ल हेर्नुहोस् यो बच्चाहरू अनि अर्को हेर्नुहोस् यो यहाँ हेर्नुहोस् यहाँ बच्चाहरू कत्रो छन् छ क्लास पाँच क्लास पढ्ने सात क्लास पढ्ने दस वर्षको एघार वर्षको नौ वर्षको
बच्चा बच्चेलाई तपाईँको लगेर तपाईँको स्कुल र सरकारी स्कुल बिगारेर बच्चा बच्चेलाई राजनीतिक रूपमा लिनेहरूलाई कारवाही गर्ने र यो कारवाही चाहिँ मन्त्रीले गर्ने त्यसका लागि चाहिँ म आज यहाँ आएको हुँ। यो अर्को हेर्नुहोस् है, ल हेर्नुहोस् त यो कतरा छन् हेर्नुहोस् त बच्चाहरू तपाईँको यसरी तपाईँको विद्यालयमा राजनीति छिराएर आज देशका सरकारी स्कुल बर्बाद पारिसके, अझै बर्बाद पार्नका लागि लागेका छन्। र जुम्लामा मैले आज सिडिओलाई पनि भनेको छु र जुम्लामा हरेक पालिकालाई यही सन्देश मार्फत भन्छु, कुनै पनि विद्यालयमा राजनीति काम हुँदैन। यदि राजनीति काम गरियो भने सम्बन्धित विद्यालय, सम्बन्धित विद्यालयका प्राध्यापक र सम्बन्धित विद्यालयका व्यवस्थापकलाई कारवाही गरिन्छ। यसमा दुई मत छैन। किनभने विगत दुई तिन दिन अगाडिदेखि तपाईँको एउटा पार्टी अध्यक्षले चाहिँ एउटा बच्चालाई पार्टी प्रवेश गरायो भन्ने कुरो सामाजिक सञ्जालमा भाइरल छ होइन, त्यो कुराहरू त्यस विषय लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो चाहिँ गराएको होइन, त्यो कार्यक्रममा म पनि थिएँ, आमासँग आएको बच्चालाई टिका लगाइदिएको। त्यो तपाईँहरूले सदस्यता हेरे पनि भयो त, हामीले कहिले पनि बच्चाहरूलाई कुनै पनि पार्टी प्रवेश गराउन नगराउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। र यो विद्यार्थीको कुरा हो, यो शिक्षकको कुरा हो, त्यो राजनीतिक पार्टीको कुरा हो, त्यो कुनै एउटा आमसभाको कुरा हो, त्यो त्यसमा ल्याएर तपाईँले यसलाई ड्रिल गर्न मिल्दैन। किनभने पहिला कुरा यसमा जाउँ, यहाँ छ क्लास पढ्ने बच्चालाई स्कुलमा तपाईँको राजनीति गर्न पाइन्छ? पढाउने कि त्यहाँ ढुङ्गा हान्न सिकाउने? आज ढुङ्गा हान्न सिकाएकै कारणले गर्दा नेपालका सरकारी विद्यालय ध्वस्त भइसके, महँगो पैसा तिरेर मान्छेले गराएको छ। र मेरो जिल्ला जुम्लामा यो म हुन दिन्न, मलाई जुम्ली जनताले जिताएको भनेको त्यहाँ सुशासन कायम गर्नलाई हो। र आज मात्रै पनि जुम्लामा अस्ति जसले नुनको सर्टेज गरे त्यसलाई आज कारवाही गरिएको छ, उनको सरुवा गरिएको छ। आज जो तपाईँको त्यहाँको डिपोको हाकिम हुन् त्यसलाई महेन्द्रनगर सरुवा गरिएको छ आज, किनभने उहाँले नुन लुकाएर पालिका पालिकामा पठाउनु पर्ने, ओडावडामा पठाउनु पर्ने नुन यो नदिएका कारणले गर्दा आज भर्खरै सरुवा गरिएको छ, सरकारले सरुवा गरेको छ र उहाँलाई महेन्द्रनगर पठाइएको छ, त्यसको सट्टा उहाँलाई अर्को मान्छे पठाइएको छ। जुम्लामा कारवाही हुन्छ, अन्य ठाउँमा के हुन्छ म जान्दिनँ। जुम्लामा गल्ती गर्ने र तपाईँको त्यहाँ राजनीति गर्ने विद्यार्थीलाई पनि, त्यहाँका विद्यार्थी नेतालाई पनि कारवाही हुन्छ, त्यहाँका प्राध्यापकलाई पनि कारवाही हुन्छ। राजनीति गर्ने होइन, स्कुलमा पढाउने हो। र अनि कर्मचारीले राजनीति गरे भने त्यसलाई पनि कारवाही हुन्छ, राजनीतिकरण गर्न पाइँदैन। त्यहाँ हामी रापरवामा पनि आऊ भन्दैनौँ। जुम्लामा मैले एकजना मान्छे पनि पार्टी प्रवेश नगराएर चुनाव जितेको जुम्लाका जनताले, त्यहाँका जनताले शिक्षा सुध्रियोस् भनेर भोट गरेको। अब नुनको कुरा जुम्लामा, फेरि अचम्म कुरा के भने जुम्लामा नुन नपाइने होइन। पहिला राजाले के गर्नुभएको थियो भने राजाका पालामा पञ्चायतको बेलामा पहिला गाडी त जाँदैन थियो, हेलिकप्टरबाट लिनु पर्थ्यो। हेलिकप्टरमा लिँदाखेरि तपाईँ जनताले नुन खान पाउँदैनथे। अनि त्यसपछि के गरियो भनेपछि नुन चाहिँ सरकारले दिन्छ, त्यहाँ आयोडिनयुक्त नुन खान नपाएपछि त्यहाँ रोग लाग्छ भनेर त्यतिखेरको पालामा सरकारले चाहिँ नुन दिन्छ। जस्तै बजारको नुन 50 रुपियाँ पाकेट यदि त्यहाँ पाइन्छ भने, उदाहरणका लागि, त्यो नुन चाहिँ 10 रुपियाँ पाकेट पाइन्छ, 10, 20, 30 त्यो हेरी हेरी त्यसरी बेला बेला त्यसरी पाइन्छ। बजारको नुनभन्दा झन्डै आधा गुणा सस्तो हुन्छ। त्यो कारणले गर्दा जुम्लामा नुनै नभएको चाहिँ होइन होइन, तर सरकारले दिने नुनमा, त्यो नुनमा के भयो भने पालिका पालिकामा जाने हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय चाहिँ तपाईँको पुस 1 गतेबाट लागू गर्ने भनेर सिडुकालमा निर्णय गरेका थियौँ। कर्मचारीले राजनीति गरेर ज्ञानेन्द्र शाहीलाई बदनाम गर्नुपर्छ भनेर 1700 क्विन्टल नुन त्यहाँ भएको बेला चाबी लगाएर नारा जुलुस गर्न लगाए र ती कर्मचारीलाई आज सरुवा गरिएको छ। त्यस्तो राजनीतिकरण गर्न पाइँदैन, कर्मचारीले काम गर्ने हो। र अर्को एउटा विषयवस्तु के छ भने, हामीले आज अस्ट्रेलिया लगायतका विभिन्न देशमा विद्यार्थीहरू पढ्न जान्छन्, तर ती विद्यार्थीले त्यो देशमा के गर्ने भन्ने कुरा एनओसी लेटर दिनभन्दा अगाडि कहिले पनि उनीहरूलाई परामर्श गरिँदैन। त्यो परामर्श चाहिँ मन्त्रीज्यूले अब कम्पलसरी लागू गर्नका लागि चाहिँ त्यो पत्र आज हामीले पत्रचार गरेका छौँ र त्यसका लागि चाहिँ हामीले यो पत्र मन्त्रीजीलाई आज दिएका छौँ। मन्त्रीज्यूले छिट्टै यो म गर्छु भन्नुभएको छ। अस्ट्रेलिया, युरोप लगायत अन्य देशमा नेपालका विद्यार्थी जान्छन्, धेरै होमलेस भएका छन्, धेरै डिप्रेसनको रोगी भएका छन्। उनीहरूलाई त्यहाँ जानभन्दा अगाडि त्यो देशको बारेमा, त्यहाँको ज्ञानको बारेमा, त्यहाँको सिपको बारेमा एनओसी लेटर दिनभन्दा अगाडि यो लेटर कम्पलसरी दिनुपर्ने। यसमा चाहिँ अभिभावक राखेर विद्यार्थीलाई चाहिँ काउन्सिलिङ गर्नुपर्ने, त्यो काउन्सिलिङको पत्र आएपछि मात्र विदेश जान पाइने अब नयाँ नीति बनाउनका लागि मन्त्रीलाई हामीले खबर गरेका छौँ। मन्त्रीज्यूले यसमा गर्ने भन्ने धारणा राख्नुभएको छ। हस्, धन्यवाद। जस्तो जुम्लामा मात्र भन्नुभयो होइन, यो बालबालिकाहरूलाई राजनीतिमा लाग्न दिन्न विद्यार्थीहरूलाई भनेर, अनि तपाईँ एउटा माननीय पनि हुनुहुन्छ, अरू जिल्लामा चाहिँ के गर्नुहुन्छ? पहिला अहिले जुम्लाको भिडियो आएको हुनाले हामी पहिला फोकस जुम्लामा छौँ, र अन्य जिल्लामा पनि यस्तो गऱ्यो भने हामी तिनलाई कारवाही गर्नका लागि मन्त्रीज्यूलाई चाहिँ हामी खबरदारी गर्छौँ। हामी सांसद चाहिँ कार्यकारी हुँदैनौँ, अब हामीले भएका कुरा चाहिँ मन्त्रीज्यूलाई सुनाउँछौँ, आवाज त उठाउन मिल्यो नि, आवाज उठाउँछौँ। त्यसैका लागि त यहाँ आइरहेको छौँ, मिडिया पनि धर्म गर्नुपर्छ। जस्तो अहिले अब धन्यवाद, अरू कुरा गर्नु सँगै अब सुनको कुरा पनि अहिले व्यापक छ। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुन खानी जस्तो भएको छ, सुन पत्ता लगाएकोलाई छ होइन,
भेटाएको भेटाइ छ। अब यसो दुईटा कुरा छ है, विदेशमा काम गरेका मजदुरको दुईटा मोबाइल छिराउन नसक्ने ठाउँमा 100 किलो सुन छिर्छ भने तपाईँ आफै सोच्नुहोस् यो देशमा शासन गर्नेहरू कति बेकुफ, कति फटा, कति तपाईँको लासर छन् भन्ने कुरा। यति जवाब र कारवाही गर्नुपर्छ जुनसुकै भए पनि। पूर्व सभामुखजीको पनि कुरा आइराखेको छ, त्यो के हो सत्य तथ्य, यसको छानबिन गृहमन्त्रीले दिनुपर्छ। गृहमन्त्रीज्यूले उहाँलाई कारवाहीका लागि के गर्नुपर्छ, छानबिन गर्नुपर्छ, गृहमन्त्रीको जिम्मेवारी हो, त्यो काम अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद। अब म त अब त्यहाँ नाप्न तौलन गएको छैन, होइन 100 किलो अहिलेसम्म छ र अरू पनि पक्राउ गर्दै गरोस् न, जति छ ती दोषीलाई कारवाही गर्नुपर्छ। जस्तो अघि संसदीय समितिको बैठकमा तपाईँले अरू माननीयज्यूहरूलाई पनि सकभर नेपाली भाषा प्रयोग गर्नको लागि अनुरोध गर्नुभयो, यसको चाहिँ आशय के हो खासमा? तपाईँ कहाँको मान्छे? म त चितवनको। चितवन कहाँ पर्छ? चितवन भरतपुर। होइन भरतपुर कहाँ ठाउँ, कुन ठाउँ पर्छ? भरतपुर अब बागमती प्रदेश, नेपालमा पर्छ। नेपालमा नेपाली बोल्ने। हस्, धन्यवाद।